यसैगरी अब उहाँको परिचय फेरिएको छ। आजदेखि हामी नेपाली हाम्रो नेपालका संयोजक ज्ञानेन्द्र साई मसँग कुराकानीका लागि हुन्छ। ज्ञानेन्द्रजी, जस्तो यो अभियान उद्घाटन भइरहँदा अलिकति खल्लोपन महसुस भयो तपाईँले बिचमा, रमेश खरेल नजोडिनुको कारण चाहिँ के हो? जस्तो पूर्व सचिव एकजना हुनुहुन्थ्यो र उहाँले यसले अभियानलाई केही असर गर्छ जुन किसिमको उत्साह थियो भनेको पदमा नबसी काम गर्न सकिँदैन भन्ने मानसिकताले हामी ग्रस्त छौँ। किन जानुभयो यसको कारण सुनाउनु भएको छैन, उहाँ सबै सरलाई नै थाहा छ। जस्तो अब अभियान कसरी तपाईँको नेतृत्वमा अथवा तपाईँले म बिचबिचमा मेरो नेतृत्वमा बन्नु नै थिएन नि, हामीले समयमै रमेश खरेल हिजो तपाईँले मसँगको कुराकानीमै भन्नुभएको थियो म नेतृत्वमा रहन्न भनेर, उहाँ संयोजक बस्ने म सहसंयोजक बस्ने भन्ने मिलियो। अब कस्तो व्यक्ति संयोजकका लागि कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ या निरन्तर अब आफै लिड गर्नुहुन्छ? मैले एउटा कुरो के गर्नु, मैले कस्तो खोज्ने भन्ने नै होइन, नागरिकले कसलाई बताउँछ त्यो ठुलो कुरा। अब मैले भने त अझै पनि रमेश खरेल सर आउनु भयो भने उहाँलाई संयोजक म साधारण सदस्य अहिले पनि भनेको। मैले अझै जान्न खोजेको तपाईँ संयोजक निरन्तर भएर नचलाउने यो अभियान होइन, रमेश खरेल सर आउनु भयो मात्रै कि कोही अरू? रमेश खरेल सर मात्रै, अरू आयो भने त हामीले उहाँको त ब्याकग्राउन्ड पनि, रमेश खरेलको ब्याकग्राउन्ड अहिले पनि त्यतिको प्रोफाइलको व्यक्ति आयो भने संयोजक मान्न तपाईँहरूलाई कुनै समस्या छैन? प्रोफाइल भन्दा क्लिन के, किनभने आजसम्म रमेश खरेलले गरेका काम यो राष्ट्रका हितमा छ, उहाँ यो राष्ट्रको सबभन्दा बढी हुनुहुन्छ। यसको अर्थ अझै पनि तपाईँ आह्वान गर्दै हुनुहुन्छ अभियानमा आउनुहोस् भनेर? आह्वान होइन, उहाँ भोलि पर्सि ल्याइले आयो कि मसँग सर, यो प्रचार विरोधी अभियान भएको कारण हो तपाईँहरूको, परमेश्वरलाई चाहिँ अब दबाब आयो होला भन्ने खालको अनुमान पनि गरिन्छ? सायद हुन पनि सक्छ है, अब यो म पुष्टि चाहिँ भन्न सक्दिनँ किनभने मैले उहाँको मनको कुरा त थाहा पाउँदिनँ नि। जति बेला रमेश जी यहाँबाट जानुभयो रमेश सर, त्यहीँ तपाईँसँग केही त्यस्तो जानकारी गराएर जानुभयो कि? यहाँबाट गइसकेपछि म उता सिलौटो भन्नेमा म खाना खाँदै थिएँ भने हजुर, म खाना खानु साथीहरू गएको थिएँ अनि एकजना साथीले फोन गरेर खरिद गर्न बस्नु भनेर भने, अनि त्यसपछि म किन भनेर आउँदा बिच बाटोमा मैले भेटेँ सर किन भनेर, शुभकामना छ तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। अनि एक्कासी पछि भने चाहिँ उहाँले सिधै कान्तिपुर पत्रिका कोही कोहीलाई भनिहाल्नु भएको छ, त्यसपछि म फेरि सिलौटोमा गएँ, उहाँ खाना खाइराख्नु भएको थियो, म सँगै बसेँ सर फेरि जे नगरौँ एउटा देशको लागि काम गर्नु सँगै जाउँ, केही बुझेन भने होइन म अब बस्दिनँ नि हो भन्नुभयो। अब सरले भयो बस्दिनँ भनेपछि देशैभरिका साथीहरू आइसकेको थिएँ है, अब आइसकेपछि अब हामीले कार्यक्रम क्यान्सल गर्न सकिनँ। जस्तै सरसँग त तपाईँको धेरै दिनदेखि यो विषयमा कुराकानी भइरहेको थियो, डेढ दुई महिना भइरहेको थियो, त्यो विगतका कुराकानीले हेर्दा चाहिँ सरले सट्टै यसरी छोडिजाने सम्भावना के छ, के लाग्छ त? 12 बजीसम्म पनि थियो, अब के अपेक्षा लिइराख्नु भएको छ? सर आउनुहुन्छ या आउनुहुन्न? उहाँ आउनुपर्छ किनभने यदि मुलुकको विकास र देशलाई अगाडि बढाउनु अझै त्यसमा विश्वस्त हुनुहुन्छ रमेश सर, अझै आउनुहुन्छ र यसलाई नेतृत्व गर्नुहुन्छ? आउनै पर्छ किनभने यो देश यदि विकास गर्ने हो र भ्रष्टाचारलाई अन्त्य गर्ने। ज्ञानेन्द्रजी, खासमा उहाँ यसमा सहमत अन्तिम आवरमा आएर नहुनुको कारण के हो भन्ने मलाई पनि थाहा छैन सर, यो रमेश खरेल सरलाई होला, यति मैले गरेँ, हस् धन्यवाद। आदरणीय दर्शकबिन, नेपाल रविवारमा यो लाइभ हेर्नुभयो र ज्ञानेन्द्र साईको पनि प्रतिक्रिया हामीले लियौँ। तपाईँले सुन्नुभयो, रमेश खरेल अचानक अभियान चलिरहँदा नै अचानक छोडेर जानुभएको छ, वास्तविक कारण के हो भन्ने ज्ञानेन्द्र साईले पनि बताउन मान्नु भएन वा थाहा छैन भन्नुभयो उहाँले पनि। अभियान आजबाट सुरु भइसकेको छ, हाम्रो नेपाल हामी नेपाली, तपाईँलाई के लाग्छ, किन हो, कस्तो हो, यसमा के जिज्ञासा छन्, केही छन् भने कमेन्ट गर्नुहोला। साथै हामी निरन्तर अपडेट गर्नेछौँ र छिट्टै यसै विषयमा नेपाल रविवारमा तपाईँले अर्को एउटा अन्तर्वार्ता पनि हेर्न सक्नुहुनेछ। हामीसँगै जोडिनुहोला, हामीलाई माया गर्नुहोला, सब्सक्राइब, लाइक र यो भिडियो सेयर गरी हामीलाई सहयोग गर्नुहोला। यो भिडियो एथेन्जेल लाइभ हेर्दै तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद।
म जस्ता युवाहरू आज
कतारमा बगिराखेका छन्, कुवेतमा बगिराखेका छन्, यसको अन्त गर्नका लागि एकजुट बनाउ भनेर जाँदाखेरि उहाँहरू आउनुहुन्न भनेर के गर्नु? हामी हुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झिएँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो, अब कहिले हुनु पूर्व सचिव त म 28 वर्षको आएँ, कि त यहाँ तपाईँको आएर पूर्व कुनै प्रमुख हुनु पर्यो, कि त पूर्व नेता हुनु पर्यो। जब यो राष्ट्र र मुलुक बनाउने अभियानमा हामी छौँ र आज पनि म यहीँबाट विद्रोह गर्न चाहन्छु, सर्वे मेरा आदरणीय पूजनीय सर रमेश खरेलजी आउनु भयो भने उहाँको संयोजक पद म खाली गर्दैछु, म साधारण सदस्य। हामी यहीँका मात्र साथीहरू छैनौँ, दार्चुलाबाट आएका छन् साथीहरू। दार्चुला कति लाग्छ हजुरलाई थाहा छ नि? एक दिन मात्र आइपुग्न, महेन्द्रनगर मात्र आइपुग्न, कैलाली मात्र आइपुग्नलाई एक दिन लाग्छ, त्यहाँबाट यहाँ आइपुग्दा करिब 1.5 दिनभन्दा बढी लाग्छ। झापाबाट आउनुभएको छ साथीहरू, सोलुखुम्बुबाट आएका छन् साथीहरू, तराईबाट आएका छन्, हिमालबाट आएका छन्। विदेश आज जति जे पनि घोषणा गरौँ भनिरहँदाखेरि उहाँहरूले पोस्टपोन गर्नुभयो, हामीले घोषणा गऱ्यौँ, अहिले पनि केही पनि बिग्रेको छैन। कुनै पनि यो समाजको प्रतिष्ठित व्यक्ति आयो भने म प्यार गर्नेछु, उहाँहरूलाई नेतृत्व स्वरूप दिनेछु। यो मुलुक बनाउने सबै मिलेर एक्लै केही पनि गर्न सकिँदैन, सबैले मिलेर गर्ने हो, समाजका प्रतिष्ठित मान्छेहरू उपस्थित हुने हो र मुलुक बनाउने हो। हामी यो किन गऱ्यौँ, केका लागि गऱ्यौँ? यो टेन्सनको टेन्सन। यदि राजनीतिक कर्मी थियो भने म आज नेपाली काङ्ग्रेसमा हुन्थेँ, यदि राजनीति गर्नु हुन्थ्यो भने म आज नेकपामा हुन्थेँ। सत्ता र शक्तिको मात्र लोभ हुन्थ्यो भने यो अभियानमा कुकुरको जस्तो भन्दा बढी दुःख छ। तपाईँलाई सामाजिक सञ्जालमा बसेर, तपाईँलाई घरमा बसेर विरोध गर्न जति सजिलो छ नि, त्यति सजिलो सडकमा आएर यिनको विरोध गर्न छैन। कुटाइ खानुपर्छ, मराई खानुपर्छ, मुद्दा खेप्नुपर्छ। अझ विरोधीले 2-4 पैसा खाएका मापिएका मतदाताहरूले ठाउँ ठाउँमा विरोध गर्छन्, त्यसको पनि सहनुपर्छ, घर बाबुआमालाई त्याग्नुपर्छ। तपाईँहरूलाई खुसी लाग्छ होला, म कुनै प्रहरी अधिकारी होइन, म कुनै सचिव होइन, मेरो ब्याकग्राउन्ड, मेरो भविष्य, अहिले पनि मेरा अमेरिका साथीहरू आफ्नो व्यक्तिगत जिन्दगी बनाउनलाई लामबद्ध भएर अगाडि हिँडेछन्। आज पनि मेरा पाहुनाबाट आफू जाँदै तत्तर हुन्छन्, मेरो छेउ कुन्दुम मारिन्छ भनेर, तर पनि म कटिबद्ध छु, किनकि यो मुलुक बनाउनु छ, मुलुक बनाउने आधार छ। धेरै काम गरियो बिचमा बसेर, कसलाई गुहारिएन होला, कसको घरमा ढोका ढक्कर उड गइएन होला, तर कसैले भन्दैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसारको सबभन्दा ठुलो किसान हुन्छ, किसान भन्दा संसारको सबभन्दा ठुलो म किसानलाई मान्छु, म कुनै पूर्वशत्र मान्दिनँ। यदि म किसानले उत्पादन गरेन भने प्रधानमन्त्री भोग्दै गर्नुपर्छ। हामी किसानका सन्तान हौ, हामी ग्राउन्डबाट हुर्केका हौ, हामी माटोबाट जन्मेका छौँ, हामी माटोबाटै हुर्किन्छौँ। यही देशको धर्म, परम्परा, संस्कृति र अन्य अत्याचारको चरम उखेलेर फाल्छौँ होइन भने यो देशका लागि बलिदान दिएर तयार छौँ। तपाईँको त्यता युगमा मैले सुनेको थिएँ, डाक्टर युगत्राईको, मलाई त्यति धेरै संस्कृतिमा नलेज छैन किनकि मैले पढेको छैन, त्यो मैले स्वीकार्नुपर्छ। रामले वनवास जाँदाखेरि भरतले रामको खैरलाई राखेर शासन चलाएका थिए, त्यस्तै आदरणीय सम्माननीय भट्टाचार्यका लागि तर भएर हिँड्नुभएका आदरणीय मेरा सर्वे सर रमेश खरेलका लागि उनको खैर राखेर पनि म यो हाम्रो नेपाल हामी नेपाली अभियान देश विदेशभरि गएर भ्रष्टाचारको अन्त्य गर्ने बाचा गर्छु। अझै पनि आग्रह गर्न चाहन्छु मेरो साथीहरूलाई, स्वास्थ्य फ्रीमा चाहिएको छ हामीलाई, शिक्षा फ्रीमा चाहिएको छ हामीलाई, रोजगारी चाहिएको छ हामीलाई। अब कतै लाग्दो कराएर हुन्छ, कराएर धेरै हुन्छ,
सम्बन्ध छोड्याहरूले आज गोकुल बसा दासकोटा रहँदैन थिए, त्यो समाज निर्माण नै हुँदैन थियो। यदि बाटोमा हामी नकराइदिया भइदिया भए आज टोल टोलका भ्रष्टाचारका फाइल लगाउने थिएनन्। एउटा समाज निर्माण गर्दैछौँ, समाज निर्माण गर्नलाई अप्ठ्यारा पर्छन्, गाह्रो पर्छ, त्यो गाह्रोलाई छिचल्दै आजबाट बिल्कुलै हामी उद्देश्य लक्ष्यका साथ अगाडि बढ्दैछौँ। तपाईँहरूले साथ दिने या नदिने तपाईँको जिम्मेवारी हुनेछ। एक दिनपछि तपाईँ आएर कुरा गर्नुहोस् ज्ञानेन्द्र सही, मेरो आश्चर्य भएर भन्नुहोस् म स्वीकार छु, किनकि सबै चिजमा म 100% पर्फेक्ट छैन, म जम्मा 10% पर्फेक्ट छु, 90% सुधार्ने काम तपाईँहरू गर सुधार्ने। धेरै मान्छेले भन्छन् कान्तिपुर पत्रिकाले हिजो अभिव्यक्ति के भनेर लेखेका थिए, अरू अरू पत्रिकाले लेखेका छन्, आज बच्चाहरू भइरहेका छन्। म तपाईँहरूलाई माफ माग्न चाहन्छु, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि तपाईँको छाती पोल्छ मुटु दुख्छ भने त्यो भ्रष्टाचारीलाई म थुक्क भ्रष्टाचारी भन्छु। धेरै मान्छे लागेका छन्, ठुला ठुला मिडिया हाउस लागेका छन्, ठुला ठुला मान्छे लागेका छन्, ठुला ठुला पार्टी लागेका छन्, कसरी युवा आन्दोलन तुलाउने, कसरी युवा आन्दोलन तुलाएर सत्ता र शक्ति हातमा लिएर देशलाई भुट्ने भनेर लागेका छन्। त्यसको चलन्त उदाहरण अहिलेको अर्थ बजेटलाई हो। यही देश डुट्नबाट रोकाउ समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू हामी त को भर्खर भर्खरका दुधे बालक हो, ती प्रतिष्ठित व्यक्तिहरू एकजुट भएर अगाडि बढौँ भनेर सबैको घरको ढोका ढगाले मैले करिब करिब 3 महिनासम्म ढकार्दा ढकार्दै खरेल सराई पुग्नुभएको थियो। उहाँ आज 81 जानुभयो, मन साह्रै दुख्यो, तर पनि हिम्मत र दम चाहिँ हारेको छैन। र म अहिले पनि भन्छु न तपाईँको त्रेतायुगमा दापरिएको मलाई एउटा भारत मात्रै हो, तपाईँ राम्रो, तपाईँ आउनुहोस्, हामी अगाडि बढौँ, मुलुक बनाऊ, होइन भने मुलुक बनेन भनेर बोल्न पाउने अधिकार पनि कसैको पनि छैन। किनकि जिम्मेवारी लिन सक्नुपर्छ, जिम्मेवारी लग्यो भने जस्तै उदाहरणका लागि पोखरी भित्र फोहोरै फोहोर छ, पोखरीको डिलमा बसेर पोखरी सफा भएन भन्नु र कुनै पनि अभियानमा सामेल नभई, कुनै पनि आन्दोलनमा सामेल नभई, दुई चारवटा टेलिभिजन बोलाउँदै, दुई चारवटा पत्र पत्रिका बोलाउँदै, घरको कोठाभित्र बसेर मुलुक बिग्रो भनेर भन्ने मान्छे र त्यो पोखरीको डिलमा बसेर पोखरी सफा भएन भन्ने मान्छे पोखरीभित्र चिर्नु पर्छ, त्यो पोखरीभित्र छिरेपछि सर्पले पनि टोक्छ, त्यो पोखरीभित्र छिरेपछि फोहोर छ भने रोग पनि लाग्छ, त्यहाँभित्र सिसा छन् भने खुट्टा काटिन्छ, तर पनि दम र साहस गराएर त्यो पोखरीलाई सफा गर्ने अभियान हो हाम्रो नेपाल। हामी नेपाली साथीहरू हो, तपाईँ यसका 28 वर्षको केटालाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर म तपाईँको भविष्य र तपाईँको सपनालाई आज यहीबाट भन्छु, म तपाईँको सपनालाई तुवाउने छैन, मेरो जीवनलाई बलिदान दिएर नै तपाईँको सपना सफा गर्ने। मैले भाषण गरे होइन, मन साह्रै दुखिया छ, बडा मन दुख्यो। धेरैले भने फलानु मान्छे आएन, फलानु मान्छे आएन, ज्ञानेन्द्र साई कसको दैलोमा गएको छैन खुट्टा पसार्दै भन्नुहोस्, हरेकको दैलोमा पुगेको छु, कसैलाई राजदूत खानु छ यहाँ बाहिर मिडियामा गयो भित्र बसेर राजदूत खानु छ, कसैलाई राष्ट्रिय योजना आयोगको अध्यक्ष हुनु छ, कसैलाई मन्त्री हुनु छ, कसैलाई संवैधानिक निकायको प्रमुख हुनु छ, कसैलाई पैसा मात्रै कमाउनु छ, अनि म कसको भित्रमा छ, कहाँ छौ, म कहाँ आए, तपाईँ जनताको सामुन्नेमा आए, तपाईँ एमसिसीको विरोध गरिरहँदाखेरि कसको ढोकामा पुगिन, यो अभियान बढाउनका लागि कसको ढोकामा पुगिन, एकजना मान्छे आउँछ अगाडि ज्ञानेन्द्र साईले छलफल गरेका छैन भनेर, तपाईँ यो अभियानको प्रमुख गर्नुहोस्, तपाईँकै एजेन्डामा मान्छु, तपाईँकै पोलिसी मान्छु, तपाईँकै भिजन मान्छु, तर देश बनाउने अभियानमा साथ साथ जाउँ भन्दाखेरि
खुट्टा कमाएर कोही भाग्छ भने भाग्न दिनुहोस्, मजाले भाग्न दिनुहोस्, केही पनि फरक पर्दैन। मुलुक बनाउने युवाले हो, मुलुक बनाउने सङ्घर्षले हो, मुलुक बनाउने भिजनले हो, मुलुक बनाउने पनि पहिलाका पास्टरहरूले होइन अहिलेका प्रेसिडेन्टहरूले हो। यो भनिरहँदाखेरि हामी लामो सङ्घर्ष गऱ्यौँ साथीहरू, आज अलिकति नेपालका लागि नेपालीमा काम गऱ्यौँ, ज्ञानेन्द्र साईको अभिव्यक्ति भएन भन्नुभयो साथीहरूले, गणेन्द्रमा आँखाबाट आँसु झारेको छु मैले, मसँग एउटा पत्रकार साथीहरूलाई सोद्धा हुन्छ है, नजिकै छ, पछाडि छ रमेश भाइ, सोद्धा हुन्छ, मैले छुटकोरिया छैन, महेश बिसी आइन्छ, म आँखाबाट आँसु झारेको छु त्यतिखेर, मेरो केही पनि दोष थिएन, दोष थियो सुरेन्द्र भण्डारीको इगो प्रोग्राम थियो। मैले मेरा लागि मेरो राष्ट्रका लागि काम गरेँ, आज कसैले ज्ञानेन्द्र साई भन्छ मलाई केही लाग्दैन, जब म जुम्लामा हुर्किँदाखेरि जुन ज्ञानेन्द्र साई थिएँ आज पनि म त्यही ज्ञानेन्द्र साई हो, कुनै रङ्गमा परिवर्तन छैन, तर सँगै हिँडेका मान्छेले त्यो कुरा बुझेन। सँगसँगै हिँड्दाखेरि गाउँ गाउँबाट उठ्यौँ, त्यो छ महिनामा पाँच महिनामा तिनपटक मलाई मार्ने कोसिस गरियो, तर पनि हामी गतमा गएनौँ। वास्तविकता के छ भने भोक बगेर दार्चुलाका हिन्दी दार्चुलाका गर्ने गाउँ गाउँमा पुग्यौँ, त्यतिले पुगेर गाउँका टोल टोलमा पुग्यौँ, ठाउँ ठाउँमा स्थानीय सरकारले गरेको विरोधका बारेमा कार्यक्रम गऱ्यौँ, जानकारी गरायौँ, हुँदा हुँदा राष्ट्रिय घाटी एमसिसी आयो त्यसका लागि सडकमा सङ्घर्ष गऱ्यौँ, कुन दिन गाली खाएन होला हामीले, कुन दिन गाली खाएन होला। आज हरेक मान्छेलाई सुन्नुहोस्, दुई पैसा खल्तीमा हुँदैन, तड्किएर हिँड्छौँ, अस्ति एउटा उपत्यका भेला गऱ्यौँ, त्यहीँनिर हुन्छ माधव पन्तलाई पछाडि, सुन्नुहोस् होटलको बिलसम्म तिर्ने पैसा थिएन हामीसँग, पाँच सय दुई सय चार सय रुपियाँ तर लास्टमा तिनीहरूले फ्रीमा कार्यक्रम गर्न दिनुभयो, हामी माथि ठुलो सराहिया गर्नुभयो। आज यो अवस्थामा यो देश बचाउँछु भन्दाखेरि कोहीले पनि साथ दिँदैन भने म के गर्नु दिने भने तपाईँ भन्नुहोस् के गर्ने हामीले अरू। यदि कोही व्यक्तिलाई व्यक्ति प्रब्लम छ भने व्यक्ति ठुलो होइन, देश ठुलो, राष्ट्र ठुलो, मुलुक बचाउने अभियानमा एकजुट बन्नुहोस्, तपाईँ सबै एकजुट बन्नुहोस्, देशका कुना काप्चाबाट एकजुट बन्नुहोस्, राष्ट्रको छातीमा आग्रह गर्नुहोस्, दसदेखि बाह्र वर्ष काम गरौँ, यो मुलुक कापर हामी गरेरै सार्छौँ, मैले होइन तपाईँहरूले गर्ने हो, हामीले यसका लागि काम गरौँ। हामी यो भनिरहँदाखेरि ठाउँ ठाउँबाट विरोध भए, ठाउँ ठाउँमा विरुद्ध आवाज भए, हुँदा हुँदा आज रात कति बज्यो, दुई बजीबाट कार्यक्रम सुरु हुने भनेको साढे बाह्र बजी साथीहरू छोडेर जाँदा मलाई कस्तो लाग्यो थाहा छ, हामी सानसानो बच्चा बच्ची हुँदाखेरि कहिले काहीँ मेरो आमा मेरो छिमेकी घरमा पस्न जानुहुन्थ्यो कि, राति पस्ने चलन हुन्छ नि गाउँघरतिर, आमा सँगै बस्नु भएछ, बच्चा आएर खाना खाए हामी खाना खान्थ्यौँ, आमा स्वतः छिमेकी घरमा आफ्ना साथी सँगैसँग बस्न जानुहुन्थ्यो, कहिले नै मलाई लिन छुट्नुहुन्थ्यो, छटपटि भएर हामी हुन्थ्यौँ, त्यतिखेर डराउँथ्यौँ। आज खडेल सरले छोड्दाखेरि मेरो हालत त्यही भएको छ, तर म त्यो बच्चा हो, म हुर्किन्छु र गर्छु र त्यो खडेल सरलाई हामी अझै समाजको नेतृत्वमा स्वीकार गर्छौँ, म आग्रह गर्छु, हामी यो मुलुक बनाउँछौँ, यो राष्ट्र बनाउँछौँ, यो देश बनाउँछौँ, किनभने मुलुक बन्नलाई घर सिप्लो रुम छोड्नुपर्छ साथीहरू, बुझ्नुभयो, काठमाडौँको महलभित्र बसेर चिप्लो रुममा बसेर मुलुक बन्दैन, मुलुक बन्दैन, मुलुक बन्नलाई सडकमा आउनुपर्छ, धुलो खानुपर्छ, चुटाइ खानुपर्छ, मृत्युलाई त्यसका लागि हामी तयार हुन्छौँ, म सबै साथीलाई आग्रह गर्छु तपाईँ तयार हुनुहुन्छ भनेर हात उठाइदिनुहोस् तपाईँ मेरो मनोबल बढाउँछु, मुलुक बढाउँछु, म देश विदेशमा छरिरहेका साथीहरूलाई भन्छु कृपया साथीहरू सबैसँग प्रयास गर्ने अझै प्रयास गर्नेछु, दावाका साथ भन्नेछु सबै मान्छे एकजुट भएर यो मुलुक बनाऊ र यो राष्ट्र बनाऊ, र अब म आग्रह गर्न चाहन्छु छोटको रूपमा हाम्रो उद्देश्य के हुनेछन् भनेर,
उद्देश्य र भ्रष्टाचार मुक्त समाजको निर्माण हुनेछ। तपाईँलाई स्वागत छ कि छैन यो मुद्दामा? बेरोजगारीको अन्त गर्छौँ सरकारभन्दा बाहिर राष्ट्रियताको संरक्षण एमसिसीले गरेको यस्ता मुद्दा बारम्बार उठाउँछौ। यदि कसैले देश बेच्न कुरा गरेका छ भने सडकमा ज्यान दिएर राजनैतिक शुद्धिकरण गर्छौ। अख्तियार अनुसन्धानमा आएको प्रमुख सर्वोच्च अदालतका प्रमुख संवैधानिक निकायका कुनै पनि प्रमुख राजनीतिक नियुक्तिबाट अन्त्य गराएर छाड्छौँ। जनतामा वास्तविक लोकतन्त्रको प्रत्याभूति गराउँछौ। वास्तविक लोकतन्त्र भनेको कस्तो थाहा छ? 54,000 भोट ल्याए मान्छे देशको प्रधानमन्त्री हुन पाउँदैन। वास्तविक लोकतन्त्रमा 1 करोड हामी लोकतन्त्रको वास्तविक लोकतन्त्रलाई प्रत्याभूति गराउँछौँ। वैज्ञानिक समृद्ध र समतामूलक समाजको निर्माण गर्छौँ। आफूभन्दा ठुलालाई आदर सम्मान गराउने हामी प्रत्येक अभियन्तामा सिकाउँछौँ। भ्रष्टाचारीलाई खुसी आएर भ्रष्टाचारीलाई तलै भन्न सिकाउँछौँ हामी। कसैलाई तितो लाग्छ कसैलाई पिरो लाग्छ मेरो लागोस्, हामी भ्रष्टाचारी र चोरलाई हजुर महामहिमजी भन्न सक्दैनौँ। त्यो हाम्रो नैतिकता र विधान हाम्रो धर्म संस्कृति परम्परा स्वास्थ्य शिक्षालाई निशुल्क र गुणस्तरीय यो सरकारभन्दा बाहिर बसेर गर्छौँ। कसरी गर्छौँ भनेर यदि भन्नुहुन्छ भने अब हाम्रो दोस्रो मिटिङ गर्छ, त्यो दोस्रो मिटिङमा हामी खाका सहित तयार पार्छौँ, जति सकिन्छ त्यति गर्छौँ, मुलुकलाई निर्माण गर्छौँ, राष्ट्रलाई एकबद्धता बनाउँछौँ। देश देशभरका युवा साथीहरू हो, तपाईँहरू जहिले पनि भन्नुहुन्थ्यो मेरो नेता पदमा 60 वर्षको भयो, मेरो नेता 66 वर्षको भयो, मेरो प्रधानमन्त्री 69 वर्षका भए, अब हामी 28 वर्षका छौँ, जोडिनुहोस् मुलुक बनाऊ युवा नेतृत्व। यसमा म कुरा गर्न चाहन्छु सबै साथीहरूलाई, हाम्रो नेपाल हामी नेपाली भन्दिन अनुरोध गर्दछु। हाम्रो नेपाल हामी नेपाली। धन्यवाद सम्पूर्ण सहभागी पत्रकार मित्र र सम्पूर्ण हाम्रो सहभागी साथीहरू, हामी केन्द्रीय समितिको अनौपचारिक छलफलपछि हाम्रो कुरा खाता दिँदैछौँ। त्यसका लागि सम्पूर्ण केन्द्रीय साथीभाइहरूलाई यहाँबाट हामीले आग्रह गरेका छौँ, कोही पनि बाहिर नगइदिनु होला, लागत चियाको व्यवस्था छ। र हामी अब यसपछि हाम्रो औपचारिक कार्यक्रम थियो, महासभाको भएको भइसकेको छ र हामीले यहाँ यसको कुरा खाता ल्याउँदैछौँ हाम्रो र यसपछि विशेष गरेर आजको कार्यक्रमलाई औपचारिक ढङ्गले हामी समापन गर्छौँ। हाम्रो तपाईँहरू सबैजना साथीभाइहरूले चिया खाएर जति म आग्रह गर्दछु र सबैजना केन्द्रीय सदस्य साथीभाइहरू बसेर म औपचारिक छलफल गर्नेछु। त्यसका लागि दक्षिण जिल्लाका केन्द्रीय सदस्यको सहयोग हजुरले आज उयो गर्नु सब बस्ने काम गर्नु हो लोकसरका भयो।
आदरणीय दर्शकबिन, नेपाल रविवार टिभीमा लाइभ हेर्दै हुनुहुन्छ र हाम्रो नेपाल हामी नेपाली अभियान यहाँ आजबाट घोषणा भएको छ। ज्ञानेन्द्र साईको नेतृत्वमा ज्ञानेन्द्र साई संयोजक रहने गरी यो अभियान यहाँ आजबाट घोषणा भएको छ। तपाईँहरूलाई पुरो जानकारी भएअनुसार अथवा धेरैजनाले कमेन्ट गर्नुभएको छ रमेश खलेल खोइ भनेर, उहाँ यो अभियानमा नजोडिने अहिलेसम्मको जानकारी छ र यसपछि विभिन्न कार्यक्रमहरू के कस्ता छन् लगायत कुराकानी हामी गर्नेछौँ। हामीसँग अभियानका अभियन्ता विनोदजी हुनुहुन्छ। विनोदजी नमस्कार अनि स्वागत छ। सर्वप्रथम त यहाँलाई बधाई छ। जस्तो अभियान आजबाट हाम्रो नेपाल हामी नेपाली सुरुवात भएको छ, अभियान र धेरैको जिज्ञासा यो लाइभमा सयौँजनाले हेर्दै हुनुहुन्छ र सबैको जिज्ञासा रमेश खरेल खोइ भन्ने छ, के हो के भयो यो? 12 बजेसम्म ठिकै थियो सबै, तर अहिले रमेश खरेल यो अभियानमा नजोडिने कुरा, यो चाहिँ के भयो? भनेको रमेश खरेलले पदका लागि नै यहाँ आज कुराकानी नमिलेको भनेर? रमेश खरेलले होइन, रमेश खरेलले त संयोजक पनि मलाई नराख्दा हुन्छ भनिसक्नु भएको थियो। देवेन्द्र पौडेल सिटौला आउनु भएको थियो, उहाँले सहसंयोजकको लागि चाहिँ अरूलाई अहिले हामीले प्रस्ताव गर्न सक्दैनौँ भन्ने कुरा गर्नुभयो, किनकि उहाँहरूको अन्डरमा काम गर्न सक्दिनँ भन्नुको मतलब उहाँले संयोजक आफू या सहसंयोजक बस्ने लोभमा आउनु भएको रहेछ, त्यो हामीलाई सर्वस्वीकार्य भएन। उहाँहरू त्यस पछाडिको बिना कारण उहाँहरू यहाँबाट निस्केर जानुभयो, त्यसरी हामीले कुनै निर्वाध रूपमा उहाँहरूलाई जान दियौँ। हामीले आफ्नो अभियान सम्पन्न रूपमा भव्य रूपमा सम्पन्न गऱ्यौँ। हामी एकदम प्रतिबद्ध भएर यो अभियानमा नेपाल र नेपालीका लागि जोडिनको लागि, नेपाल र नेपालीको हितका लागि, समृद्धिका लागि कन्टिन्यू लगातार रूपमा लडिरहनेछौँ। यो तपाईँको मिडिया मार्फत म यो कुरा प्रतिबद्धता जाहेर व्यक्त गर्न चाहन्छु। यो घोषणा भइरहँदा व्यस्त समयका बिच यो टिप्पणीका लागि यहाँलाई धन्यवाद छ। दर्शकबिन, तपाईँले थाहा पाइसक्नु भएको छ रमेश खरेल नजोडिएको कारण के हो। पूर्व सचिव र उहाँहरूसम्म त बिचमा केही जे कुरा थियो त्यसमा पदमा त्यो कुरा नमिलेको भन्ने जानकारी आएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानको यो उद्घाटन आज यहाँबाट सुरु भएको छ र यो अभियान यहाँबाट सुशासनका लागि भ्रष्टाचार विरुद्धको अभियान भनेर यसलाई बताइएको छ। चिया खाउँ, सबैजना चिया खाउँ है साथीहरू।